नमस्कार रसन चाहिँ आरामै हुनुहुन्छ होला यो रुन यति सजिलो छैन कि मन लाग्यो म रोइदिन्छु होइन कि दु हुनु हुनुपऱ्यो कि कसैले धोका दिएको हुनु हुनुपऱ्यो केही न केही त हुनुपर्छ अनि मात्रै रुन मन लाग्छ यतिकै मलाई मन लाग्यो धुवा धुवा दुआ, रोइदिन्छु त्यो त हुँदैन नि त होइन त्यसपछि त्यस्तै ते रहेछ कि यो पिउने मान्छेहरूलाई नि बाहना चाहिँ चाहिने नै बिना बाहनामा पिएर चाहिँ मजा आउँदो रहेन जस्तो लाग्यो है फेरि मलाई एक्सपिरियन्स गरेको छैन नि मैले अहिलेसम्म सरिवै छु कुरोलाई अगाडि बढाउँ त्यसपछि कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने नि जुन पसलमा चिया पाइन्छ त्यही पसलमा यो पनि पाइन्छ कि चिनेर चियापत नहालेको चिया चिसो चिया झाड रक्सी रम भन्नै पर्छ कि नभनौँ इन्डाइरेक्टली भनौँ भन्छु बुझ्दै बुझ्दैन भन्नै पर्छ सिधै डाइरेक्ट अनि मात्रै बुझ्छन् कि अँ रम रक्सी जाँड यो त्यो अँ त्यही अनि म चाहिँ शरी मान्छे अब गएँ चिया पिउन त्यही पसलमा सबै थोक पाइँदो रहेछ फेरि म जस्तो शरीर त सबै छैन नि एउटा दाइ पहिले नै दिइराखेका रहेछन् कि झाँडो कि रमा कि रक्स्यो थाहा छैन म नपिउने मान्छेलाई मा था के थाहा केही पिएको होइन चिया अर्डर गरेर पुरै भएको छ आधी उधी छ फेरि म पटाङ टङटाङ बोल्ने मान्छे नबोलिसक्दिनँ त्यो चिया नबोली पिउनै मन मजा आएन के अनि दाइ पुरा भएको छ त्यो के हो किन हो भनेको धेरै टेन्सन छ भाइ धेरै टेन्सन छ घरि खान गाह्रो हो के चाहिँ टेन्सन हो दाइ त्यस्तो भन्नु न भाइ सोचेर तपाईँ रमामा के नै फरक छ र म चिनेर चियापत्ती हालेको चिया पिउँदैछु तपाईँ नहालेको चिसो चिया पिउनु छ त्यति नै फरक हो खासै तपाईँ ममा फरक छैन दाजुभाइ भने पनि हुन्छ भने अनि भाइ धेरै टेन्सन भो पाँच हजार ऋण तिर्न छ एउटाको भने त्यसपछि मैले पाँच हजारको लागि छोरो मान्छे के मलाई यो पाँच हजार तिरिहालिन्छ नि भनौँ टेबल भट त्यस्तो हुन्छ भनेर त्यतिमै गफ टर उहाँले नि भयो मैले नि चिया पिसकेँ नि त जाउँ गेटसम्म पनि बाहिर होटेलसम्म बाहिर भने काउन्टरमा गएँ मेरो त तिस रुपियाँ मात्रै भएछ चिया पिएको त्यो दाईको बिल दुई हजार भएछ आम्मु अनि पाँच हजार ऋणको टेन्सनले दुई हजारको पिउने मेरी आम्म नि भो पिउनु नपरोस् पाँच हजार तिर्न छ भने दुई हजारको पिउँदा हुने त दुई हजार तिरेको भए अरू तिन हजार त रहन्छ अनि बाहना मात्रै चाहिने रहेछ क्या बुझ्नु भयो कुरो त्यही भएर बाहना गर्दै जाने होइन नि पिउनलाई आफ्नो परिवारको लागि जिउनु त्यो पिउनु भन्दा त